श्रीमद् भगवद गीता अध्याय 16 दैवासुर सम्पद विभाग योग श्लोक 13 मा भगवान श्री कृष्ण भन्नुहुन्छ इदमद्य मया लब्धम इमं प्राप्से मनोरथम इदमस्ति दपि मे भविष्यति पुनर्धनम। तिनले मैले आज यो प्राप्त गरेको छु, अब यो मनको इच्छा पुरा गर्दछु, मसित यति धन छ, अब यति हुन्छ भनेर सोच्ने गर्दछन्। जीवनमा दुईटा बाटा स्पष्ट रूपमा खुल्दछन्, दुईटा मार्गहरू, भनौँ दुईटा राजमार्गहरू। एउटा आसुरी सम्पत्तिको राजमार्ग हो भने अर्को दैवी सम्पत्तिको राजमार्ग हो। आसुरी सम्पत्तिको राजमार्गमा हिँड्ने व्यक्ति तत्काल त सफल भए जस्तो देखिन्छ, तत्काल खुसी भए जस्तो, सुख पाए जस्तो, सुविधा भोगी भए जस्तो देखिन्छ, तर ऊ चिरन्तन कालसम्म दुःख मात्रै पाइरहन्छ। त्यसकारणले यो तत्कालको हितका लागि पुरै भविष्यको त्याग गर्ने मेलो हो यो। अर्कोतिर दैवी सम्पत्तिले युक्त व्यक्ति बडो संयमित देखिन्छ, अनुशासित देखिन्छ, तत्काल आकर्षणका केन्द्रहरूतिर भाग्दैन, तर यो व्यक्ति दीर्घकालमा आफ्नो जीवनलाई सुव्यवस्थित बनाएर बाँच्नेछ। र जीवनलाई सुव्यवस्थित बनाउनु भनेको के हो? यसलाई कुनै धन सम्पत्तिले भरिपूर्ण बनाउनु मात्रै होइन, त्यो पनि हो, तर असली धन त हाम्रो आत्मा हो, जुन आत्मा निस्केर गएपछि व्यक्तिको निधन भयो भनिन्छ। हेर्नुहोस् त, धन त छ त, किन निधन भयो भनिन्छ त्यो व्यक्ति? किनभने संस्कृतमा धन शब्दको अर्थ हुन्छ आत्मा, र भगवानलाई धनी भनिन्छ, किनभने सबै आत्मा भगवानको, ईश्वरको। धन र धनीको बीचको खेल। आउनुहोस् यो सूत्रमा प्रवेश गरौँ। आसुरी सम्पत्तिले युक्त व्यक्तिले कस्तो प्रकारको मनोरथ राख्छ, के खाले कुरा गर्छ, उसका मनोकांक्षाहरू कस्ता हुन्छन्, त्यस विषयमा चर्चा गर्दैछ यसले। र यही अध्यायको श्लोक 11 मा जुन आएको थियो नि, कामोपभोगपरमा एतावदेवी निश्चिता। काम र भोग, कामनाको जालो फैलाउनु र त्यसको भोग गर्नु यति मात्रै संसार हो भनेर जसले भन्दछन् ती आसुरी धनले युक्त व्यक्ति हुन् भनियो, आसुरी सम्पत्तिले युक्त व्यक्ति भनियो। त दुईटा कुरा भए, कामनालाई फैलाउने, इच्छालाई फैलाउने र इच्छाको माध्यमबाट, कामनाको माध्यमबाट बाहिरी संसारका वस्तुहरू आर्जन गर्ने अनि त्यसको भोग गर्ने, यतिमा जसको जीवन सीमित छ। यस्ता कामोपभोगपरमा व्यक्तिहरूका मनोरथ कस्ता हुन्छन् त भन्दा तिनले के सोच्छन् रे भने, मैले आजसम्म यो प्राप्त गरेको छु। यिनको जीवन हिसाबी किताबी हुन्छ। यिनीहरू चाहिँ परिमाणमा भरोसा गर्छन्, क्वान्टिटीमा भरोसा गर्छन्, आकारमा भरोसा गर्छन्। मैले यति आर्जन गरेँ, यति गर्न सकिनँ, फलान ठाउँमा यति घाटा लाग्यो, फलान ठाउँमा यति लाभ भयो, खालि मनमा त्यही घुमिरहेको हुन्छ। त्यो मन, जुन मन अत्यन्तै शान्त हुनुपर्छ र जुन मनमा भगवानको नामको गुन्जन हुनुपर्छ, त्यो मनमा संसारी वस्तुहरूको गुन्जन हुन्छ। मैले आफूलाई छामेँ भने पनि थाहा हुन्छ, मेरो मनमा सांसारिक वस्तुहरू, सांसारिक व्यक्तिहरूको गुन्जन छ, तिनै घुमिरहन्छन् कि भगवान घुम्दछन्, या म अत्यन्तै स्तब्ध शान्त छु, त्यसको आधारमा म दैवी हुँ कि आसुरी हुँ थाहा लाग्छ। यिनले के गर्छन् रे भने, मैले आजसम्म यति धन प्राप्त गरेको छु भनेर हिसाब राख्छन् बार बार। हिसाब त बाहिरी संसारमा छ, भित्र लानु जरुरी थिएन, तर मनमा हिसाब पुग्छ। बाहिर खातापातामा हिसाब भइन्जेल ठिक छ, खातापातामा हिसाब चाहिन्छ, तर जुन दिन मनमा हिसाब पुग्यो त्यस दिन मन बिग्रियो। मन भगवानको हो, मन मेरो होइन, हृदय भगवानको हो, जसको हो उसैलाई दिनुपर्छ। आसुरी व्यक्ति महाचोर हो, किनभने ऊ भगवानको कुरालाई मेरो हो भन्दैछ, र सारा समस्या त्यहीँबाट सृजना भएको छ। अब यो मनको इच्छा पुरा गर्नेछु, मैले यति धन प्राप्त गरेँ, यसबाट म यो इच्छा पुरा गर्छु। अब धन उसलाई किन चाहिन्छ भने ऊ भोग भोग्नको लागि अत्यन्तै लालायित छ। आसुरी व्यक्तिलाई लाग्छ कि संसारका वस्तुहरू जम्मा गरेर, पदार्थहरू जम्मा गरेर मात्रै व्यक्ति खुसी हुन सक्छ।
खुसीको अर्को बाटो उसले देखेकै छैन। संसारका स्रोत साधनहरूलाई पहिले आर्जन गर्यो, पहिले आफ्नो बनायो कानुनी रूपमा अथवा चाहिँ अन्यायपूर्वक जसरी भए पनि, त्यसपछि तिनको भोग गर्यो, यतिमा सीमित हुन्छ। तर दुःखको कुरा के हो भने आसुरी सम्पत्ति भएका व्यक्ति कहिले भोग भने गर्न सक्दैन। भोग गर्नको लागि पर्खिरहन्छन्, भविष्यलाई टार्छन्, कहिले भोग गर्न सक्दैन। आफ्नो धनको कहिले भोग गर्दैन। भनिन्छ धनीहरूको धन चाहिँ उपद्रवीहरूले भोग्दछन्। धन आसुरी सम्पत्ति भएको व्यक्तिले कमाउँछ, तर बिचारा के गर्ने, उसले केही पनि भोग्दैन। जसले उपद्रव गर्न जान्दछन् उसले भोग्छ। अब यो व्यक्ति खास धेरै उपद्रव गर्न पनि जान्दैन, जतिखेर सुकै धनको पछाडि दौडेको छ, अरू केही गर्ने फुर्सदै भएन। तर अन्ततोगत्वा त्यो कमाएको धन अर्को व्यक्तिको हातमा जान्छ। आजसम्म त्यही भएको थियो, भविष्यमा पनि यही हुन्छ। तर आसुरी सम्पत्तिले युक्त व्यक्तिले यो कुरा कहिले पनि देख्दैन। उसले भन्दछ अब म यो मनको इच्छा पुरा गर्दछु, मेरो मनको इच्छा पुरा गर्छु भन्छ, तर इच्छा कहिले पनि पुरा गर्दैन। सबै इच्छा अधुरै रहन्छन्। र मसँग जति इच्छा बाँकी छन्, शेष छन्, त्यति नै मसँग आसुरी सम्पत्ति छ। अरू कसरी नाप्ने त? कामना, इच्छा, यो पाऊँ, यो गरौँ, त्यहाँबाट सुरु भयो असुरी सम्पत्ति। किनभने कामना नभएको दिनमा त साक्षात् भगवानको दर्शन भइहाल्छ नि। अब त्यसपछि केही बाँकी रहँदैन। जुन दिन कामना मर्यो, जुन दिन इच्छाहरू मरे, त्यस दिन जीवनको दुःख सदाका लागि मर्यो। तर हामीलाई के लाग्छ भने कामना नभएको व्यक्ति, लोभ नभएको व्यक्ति, इच्छा नभएको व्यक्ति के काम लाग्ला र भन्ने लाग्छ। यही हो आसुरी वृत्ति भएको व्यक्तिले सोच्ने तरिका, उसको दर्शन, उसको फिलोसफी यही हो कि मेरो इच्छा बढाएँ भने, कामना बढाएँ भने, लोभ बढाएँ भने बल्ल म खुसी होला। उसले देख्दैन कि यी इच्छा, यी कामना, यो लोभ, यो मोहको जन्जालमा म पिसिएर मर्दैछु। छेड मेरो जीवन खेर गइरहेको छ। आसुरी व्यक्ति आजको खुसी बेचेर भविष्यमा खुसी किन्न खोज्छ। तर भविष्यमा कसैले खुसी किन्यो? खुसी कि अहिले छ कि कहिले पनि छैन। यतातिर त्यो व्यक्तिको ध्यानै हुँदैन। मसित यति धन छ, अब यति हुन्छ भनेर सोच्ने गर्दछन्। बस धनको हिसाब लाउँछन्, मान मर्यादाको हिसाब लगाउँछन्। कहीँ पनि हिसाब किताब भयो, सांसारिक पदार्थहरू मेरो मनमा आयो भने मैले के बुझे हुन्छ भने म एकदमै नराम्रोसँग बिग्रिएछु। ल अब जसलाई थाहा छैन, जो व्यक्ति निरक्षर होला, जो व्यक्ति अनपढ होला, जो व्यक्तिसँग बुद्धि कम होला, उसले आफ्नो मनमा खालि धन सम्पत्ति इत्यादिको मात्रै विषय राख्यो, त्यो बुझ्न सकिन्छ। तर जो व्यक्ति आफूलाई विद्वान भन्दछ, बुद्धिमान भन्दछ, जो व्यक्ति आफूलाई विवेकशील भन्छ, जो व्यक्ति आफ्नो कुरा अरूलाई पनि सिकाउन हिँडेको छ, त्यो व्यक्तिको मनमा पनि सदैव त्यो धन सम्पत्ति कुदिराख्ने हो भने उसले आफ्नो मन, उसले आफ्नो चेतना कसरी बेचेछ त? आफूलाई नबेचिकन, आत्माको वेश्यावृत्ति नगरिकन आसुरी सम्पत्ति जन्मिँदैन। अब यति हुन्छ भनेर सोच्दछन्। बस आसुरी वृत्ति भएका व्यक्तिले भविष्यको बडो गणना राख्छन्। यहाँ यति छ, यहाँ यति छ, यसलाई म यसरी बनाउँछु, यसलाई यो गर्छु। त्यो त एकछिन दिनमा 10 मिनट, 15 मिनट, आधा घन्टा सोचे हुने हो। बाँकी रहेको समय त मन शान्त हुनुपर्ने हो। किनभने उसँग त छ त, मैले यति धन आर्जन गरेँ, अब त म शान्त हुनुपर्ने हो। तर त्यो विचार चलिराख्दाखेरि मन कहिल्यै पनि निर्विचार हुन पाउँदैन। त्यो धनलाई पछ्याउँदाखेरि चेजिङ वेल्थ भन्छ नि हिजो आज अर्थशास्त्रमा पनि, त्यो चेजिङ वेल्थ, धनको पछाडि लाग्दा, धनलाई पछ्याउँदाखेरि मेरो मनमा यति धेरै नकारात्मक विचारहरू आउन थाल्छन् कि ती नकारात्मक विचारहरू अत्यन्तै भारी हुन्छन्। अब तुरुन्तै अर्को श्लोकमा आउँछ कि नकारात्मक विचार यो व्यक्तिको मनमा भरिन्छ। त्यो नकारात्मक विचार भरिएपछि यो व्यक्तिले के गर्छ त? पहिले त कामनामा डुब्यो र भोगको इच्छामा डुब्यो। यो व्यक्ति जहिलेसुकै असन्तुष्ट रहन्छ।
यो व्यक्तिले चाहेको थियो कि मैले 10 अरब आर्जन गरौँ, 10 अरब होइन 10 खरब रुपियाँ आयो र त्यस दिन यमराज आयो भने पनि मलाई पुग्यो भन्दैन। यो व्यक्तिको जीवनमा पुग्यो भन्ने कहिले पनि हुँदैन। गहिरो सन्तुष्टि सन्तृप्ति जीवनमा कहिले पनि आउँदैन। र जीवनमा सुख कहिले आउँछ? जुन दिन जीवनमा भित्र गहिरो सन्तुष्टि छ, सन्तृप्ति छ। भज गोविन्दमले भन्छ नि, जगद्गुरु आद्य शङ्कराचार्य भन्नुहुन्छ, मूढ जहि धनागम तृष्णाम कुरुसु सद्बुद्धिम मनसि वितृष्णाम यल्लवसे निज कर्मोत्पातम वित्तम तेन विनोदय चित्तम। यो देखेर, मनुष्यलाई देखेर मनुष्य कसरी डुबिरहेको छ, आफ्नै इच्छाको आफ्नै कामनाको र धनको मोहजालमा कसरी डुबेको छ देखेर आद्य शङ्कराचार्य के भन्नुहुन्छ कि हेर, तिम्रो जीवनभर धनको पछाडि दौडिन्छौ, तर तिमीले त्यो धनको दौडलाई एकछिन छोडेर, केही घन्टालाई छोडेर जीवनमा जे छ त्यसप्रति सन्तुष्टिको भाव जन्माएर हेर त, तिमी एकैचोटि ब्रह्माण्डको मालिकको अनुभव गर्नेछौ। दौडिन छोड त, पछाडि कुद्न छोड। तिम्रो कुदाइले तिम्रो विचार कुदै गरेर विचार जब दौडिन्छन्, चित्तका वृत्तिहरू जब अनियन्त्रित हुन्छन्, त्यतिखेर न दुःख हुन्छ। कुनै पनि कुराको पछाडि, भगवानको पछाडि पनि दौडिन छोड, धनको पछाडि मात्रै होइन, ध्यानको पछाडि दौडिन पनि छोड। आफ्नो मस्तीमा, आफ्नो आनन्दमा, आफ्नो मोजमा ध्यान गर, आफ्नो मोजमा भक्ति गर, त्यसको पछाडि दौडिन छोड। जब तिमी त्यसलाई पाउनको लागि दौडिन्छौ, त्यो वस्तु त्यति नै पर जान्छ। यो जीवनको गहिरो नियम हो। हामी कहीँ पहाडी बाटो हिँडिरहेका छौँ भने क्षितिज देखिन्छ पर, हो त्यहाँ त आकाश नै भेटिन्छ, आकाश छुन पाइन्छ भन्ने। तर त्यो पहाडमा पुग्ने बित्तिकै के बोध हुन्छ भने, हो यहाँ त होइन, अर्को पहाडमा पो छ त आकाश। तर मान्छेले मैले अघिल्लो पहाडमा हुँदाखेरि यही पहाडमा आकाश छ भन्न ठानेको थिएँ, आकाश हुँदो रहेछ, आकाश कहीँ पनि भेटिँदो रहेछ। भ्रम रहेछ यो मान्छेको मनको, आँखाले दिने भ्रम, मनले बुद्धिले दिने भ्रम रहेछ भन्ने बुझ्दै नबुझेर फेरि अर्को पहाडमा आकाश भेट्टेला कि भन्न ठान्छ। ठिक यस्तै दौडो। यल अवश्य निज कर्मोत्पातम वित्तम तेन विनोदय चित्तम। बस जीवनमा जे छ त्यसप्रति सन्तुष्टि जन्माउ त धेरै बढी आर्जन गर्ने क्षमता पनि जन्मिन्छ। होइन भने आर्जन गर्ने क्षमता पनि मर्छ असन्तुष्टिले गर्दाखेरि। यो थियो कसरी आसुरी वृत्ति भएका व्यक्तिहरूको मनोरथको घोडा दौडिन्छ, त्यस विषयमा चर्चा।